नमस्कार, एनआइटिभी मिडिया प्रणालीतर्फ सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरूसँग हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। सिन्क्या कोसिन्काई करातेमा नेपाललाई रजत पदक, भाइटिकाले बनेका नेपाली दाई र जापानी बहिनी, नेपाल जापान विद्यार्थी समाजमा चेतन, बाढी प्रभावितलाई घर बनाउन सहयोग र खैरो कपाल बनाउन लगाएपछि विद्यालय विरुद्ध मुद्दा। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। एनआइटिभी सिसी क्यामेरा, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। सी भोइस इन्टरनेसनल कलिङ कार्ड, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। सस्तो स्मार्टफोन सेवा, सिम पनि फोन पनि, मासिक शुल्क मात्र 1980 yen। अनलिमिटेड फ्री कल सुविधा भएको नयाँ अफर बजारमा, आजै सम्पर्क गर्नुहोस्, सेवा गर्ने मौका दिनुहोस्। न्यू आईटी भेन्चर कर्पोरेसन, सिनोकोबु, टोकियो। प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। तेस्रो सिजुओका खुल्ला अन्तर्राष्ट्रिय मैत्रीपूर्ण कराते प्रतियोगितामा नेपाली खेलाडीले रजत पदक हात पारेका छन्। एसिया सहित विश्वका 25 मुलुकका खेलाडी सहभागी प्रतियोगितामा 15 वर्ष मुनिको प्रतिस्पर्धामा भिडेका दिशान लामाले रजत पदक हात पारेका थिए भने बेस्ट फाइटरको उपाधि रामहरि आले मगरले हात पारे। प्रतियोगितामा नेपालका 4 खेलाडीहरूले विभिन्न तौल समूहमा सहभागिता जनाएका थिए। सिन्क्या कोसिन्काई फुल कन्ट्याक्ट करातेमा नेपालले हात पारेको यस सफलता अहिलेसम्मकै उत्कृष्ट रहेको सिन्क्या कोसिन्काई नेपाल शाखाका प्रमुख सूर्य बुढाथोकीले बताए। प्रतियोगितामा नेपालसहित भारत, इन्डोनेसिया, पाकिस्तान, सिङ्गापुर, श्रीलङ्का, ताइवान, थाइल्यान्ड, भियतनाम, बङ्गलादेश, मालदिव्स, मलेसिया, जापान र चीन गरी करिब 25 राष्ट्रले सहभागिता जनाएका थिए। यसैबीच जापानमा जारी तेस्रो सिजुओका खुल्ला इन्टरनेसनल फ्रेन्डसिप कराते प्रतियोगितामा सहभागी हुन आएका नेपाली खेलाडीहरूलाई एनआरएनए जापानले बधाई एवं स्वागत सम्मान गरेको छ। सिन्क्या कोसिन्काई नेपालका शाखा प्रमुख सूर्य बुढाथोकीको नेतृत्वमा नेपालबाट जापान पुगेका खेलाडी कुमार श्रेष्ठले 70 केजी तौल समूहमा, रामहरि आले मगरले 70 केजीभन्दा माथि प्रतिस्पर्धामा तथा विनिता फुयालले 35 वर्ष माथि उमेरको समूहमा अनि महिला खुल्ला तौल समूहमा र दिशान लामाले 15 वर्ष मुनिको 25 केजी मुनि तौल समूहमा सहभागिता जनाएका थिए। सम्मान कार्यक्रममा एनआरएनए जापानको तर्फबाट उपाध्यक्षद्वय सरोज कुमार खत्री, शिवप्रसाद पौडेल र कोषाध्यक्ष कालिका थापा, महिला संयोजक सविता श्रेष्ठ सहित सदस्य लगायत शुभचित्त भरले पुष्पगुच्छा सहित खादा बढाएर स्वागत तथा सम्मान गरेका थिए। दाजुभाइ र दिदी बहिनीहरूको पवित्र सम्बन्धलाई प्रगाढ बनाउने नेपाली पर्व तिहारको भाइटिकाले नेपालीलाई मात्र होइन नेपाली र विदेशीलाई पनि यो नातामा जोडेको छ। यसपटकको तिहारमा यस्तै भयो टोकियोमा। यसअघि उनीहरूबीच चिन्जानदेखि सामान्य बोलचाल पनि थिएन। भाइटिकापछि जापानी हारुका ताकेउजी बहिनी बने। उनले टिका लगाइदिएर गलामा माला पहिराएपछि नेपाली दाई बने। राष्ट्रसका अनुसार दीर्घायुको कामनाका साथ दान दक्षिणा र उपहार आदान प्रदान गरेर मनाइने भाइटिका पर्वमा एक आपसमा परिचित नभएका उनीहरू टिका र माला लगाएर दाई र बहिनी बनेको यो दृश्य जापानका नेपालीहरूमा निकै नौलो भयो। दिदीबहिनी नहुनेले अर्कैलाई दिदीबहिनी बनाएर टिका लगाउने चलन नेपालमा सीमित, यो चलन जापानमा पनि देखिएको छ। नेपाली कला संस्कृतिप्रतिको मायाले नेपाली हिन्दुत्वको चाड तिहारमा जापानीले केटालाई दाई र आफू बहिनी बनेर टिका लगाउने काम मात्र भएन, त्यहाँका नेपाली महिलालाई दिदी र बहिनी बनाएर र बनेर टिका लगाउने काम पनि गरेका थिए। देउसी भैलोमा पनि उनीहरूको सहभागिता थियो। उनीहरूले नेपाली सहर नगद फलफुल र मिठा परिकार बनाएर लक्ष्मीको पनि पूजा गरे। नेपाली छोरी बन्न पाएकोमा ताके उची खुसी थिए। उनले स्थानीय नेपाली पसलबाट कुर्ता सुरुवाल र पछौरी पनि किनेकी थिइन्। उनले अरू जापानी साथीहरूलाई साडी र ब्लाउजमा टिका लगाउने व्यवस्था मिलाएकी थिइन्। टोकियोमा युगा चुचुई र ताके उची लगायतले टिका थापेका थिए। टोकियो बाहिर सेन्डाई होक्काइदोमा पनि जापानीले नेपालीलाई दाई भाइको नाता लगाएर सप्तरङ्गी टिका र माला लगाइदिएका थिए। उनीहरू टिका र माला लगाएर दाई भाइ र दिदी बहिनीको बनेको दृश्य अनौठो थियो। भाइटिकामा गरेको यस कार्यलाई उनीहरूले नेपाल र नेपालीको माया, सद्भाव तथा विविधतामा एकता भएको बताएका छन्। रोजगारीका सिलसिलामा जापानमा रहेका नेपालीले तिहारमा देउसी भैलो खेलेर सङ्कलन गरेको रकम मोरङको उर्लाबारी साथ स्थित नमुना बालगृह अनाथ आश्रमलाई हस्तान्तरण गरेका छन्।
देशमा रहेर पनि आफ्नो गाउँघरमा निरन्तर सहयोग गर्दै आउनुभएकी बुर्लाबारी साथ घर भई हाल जापानमा कार्यरत ममता राणा मगरको अगुवाईमा जापानमा नेपालीको निवासमा तिहारमा देउसी खेलेर सङ्कलन गरिएको रु 50,000 अनाथ आश्रमलाई हस्तान्तरण गरिएको हो। ममतासँगै बिन्द्र बल्ल, कञ्चन केसी, रुद्र उप्रेती र नरेन्द्र भेटवाले देउसी खेल्नुभएको। सो रकम एक कार्यक्रमको आयोजना गरी ममताकी छोरी संगीता राणा र उर्लाबारी नगरपालिकाका प्रमुख खड्ग फागोले आश्रमकी अध्यक्ष मिना बरालाई हस्तान्तरण गर्नुभएको हो। जापानबाट समाजसेवी तेजन खड्गालाई उक्त रकम ममता र उहाँका देउसी खेल्ने साथीभाइले पठाउनु भएको थियो। विक्रमसम्म 2059 स्थापन भएको आश्रममा हाल 46 अनाथ बालबालिका आश्रित छन्। सायद अक्टोबर 20 भए पनि जापानमा कामको व्यस्तताले गर्दा सबैको बिदा दिन पारि अक्टोबर 22 दिन टोकियोको किटासुनाको हलमा सामूहिक रूपमा महपूजा गरी नेपाल सम्बन्ध 1138 शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको थियो। 110 उपस्थित रहेको कार्यक्रमको प्रमुख अतिथि जापान स्थित नेपाल दूतावासका रेवन्त केसीले नेपाल सम्बन्ध 1138 शुभकामना दिनुभयो। साथै नेपालको संस्कृति र कला झल्काउने परम्परालाई जापानमा पनि निरन्तरता दिँदै जापानीहरूमाझ नेपालको मौलिक संस्कृतिलाई चिनाउने कार्यक्रम गरेकोमा खुसी व्यक्त गर्नुभयो। जापानका राजदूत प्रतिभा राणा अस्वस्थताको कारणले कार्यक्रममा उपस्थित हुन नसकेपछि उहाँले पठाउनु भएको शुभकामना सन्देश कार्यक्रममा पढेर सुनाइएको थियो। नेवा अन्तर्राष्ट्रिय फोरम जापानका अध्यक्ष गङ्गा डोङ्गोलले उपस्थित सम्पूर्ण महानुभावलाई स्वागत गर्दै नेपाल सम्बन्ध 1138 शुभकामना व्यक्त गर्नुभएको थियो। हाम्रो पहिचान भनेको हाम्रो संस्कृति हो। स्वदेश या विदेश जहाँ रहे पनि मनाउनुपर्छ भन्ने धारणासहित नेवा अन्तर्राष्ट्रिय फोरम जापानले आफ्नो स्थापनाकालदेखि महपूजा भव्य रूपमा मनाउँदै आइरहेको पनि उहाँले जानकारी दिनुभयो। नेवार मात्र नभएर अन्य नेपाली समुदाय को व्यक्तिहरूका साथै जापानिजहरूको पनि सो कार्यक्रममा सहभागिता रहेको थियो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम। विदेशमा पनि नेपाल टिभी कसरी सजिलो छ? टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। गतिविधिमा जापानमा क्रियाशील नेपाली विद्यार्थीहरूको संगठन नेपाल जापान विद्यार्थी समाजको नयाँ अध्यक्षमा चेतन पौडेल चयन भएका छन्। सर्वसम्म चयन भएको नयाँ कार्य समितिको उपाध्यक्ष विष्णुमाया सिक्देल र ईश्वर भट्टराई रहेका छन्। 2 अघि स्थापना भएको संस्थामा यसअघि समीरदेव पौडेलले नेतृत्व सम्हालेका थिए। पश्चिम चितवन स्थित भरतपुर नगरपालिका वडा नम्बर 27 र 28 बाढी प्रभावितका घर निर्माणका लागि जापानबाट रु 4,00,000 सहयोग प्राप्त भएको छ। जापानमा बस्ने नेपालीबाट सङ्कलन गरी चितवन समाज जापानले शनिबार एक कार्यक्रमका बीच 16 रकम हस्तान्तरण गरेको हो। चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समितिको संयोजनमा भएको कार्यक्रममा त्यहाँका 10 घर बाढी प्रभावितको घर निर्माणका लागि रु 4,00,000 सहयोग भएको हो। सहयोग हस्तान्तरण कार्यक्रममा भरतपुर नगरपालिकाकी उपप्रमुख पार्वती शाहले विदेशमा रगत र पसिना बगाएर कमाएको रकमबाट केही कटाएर बाढी पीडितलाई सहयोग गरेकोमा धन्यवाद दिनुभयो। रकम हस्तान्तरण कार्यक्रममा चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समिति नेपालका अध्यक्ष मुक्ति प्रसाद अधिकारीले पहिलो चरणको सहयोग कार्यक्रम अन्तर्गत यहाँका 10 घरलाई जापानबाट आएको सहयोग हस्तान्तरण गरेको बताउँदै अर्को चरणमा अन्य देशबाट सङ्ग्रह रकम दक्षिण चितवनको माडीका बाढी प्रभावितलाई सहयोग गर्ने जानकारी दिनुभयो। गएको साउन 28 गते आएको बाढीले चितवनको भरतपुर नगरपालिका वडा नम्बर 13, 23, 27 र 28 बढी क्षति पुर्याएको महानगरपालिकाले जनाएको छ। कार्यक्रममा चितवन समाज जापानका अध्यक्ष राजन श्रेष्ठले आगामी दिनमा समेत सहयोग जारी राख्ने प्रतिबद्धता जनाउनु भयो। आफ्नो कपालको प्राकृतिक रङ्गले खैरो भए पनि विद्यालयले बारम्बार कालो पार्न लगाएपछि जापानमा 18 किशोरीले क्षतिपूर्ति माग गर्दै स्थानीय सरकार विरुद्ध मुद्दा दायर गरेकी थिइन्। ओसाका नजिकै रहेको उनको माध्यमिक विद्यालयले विद्यार्थीको कपाल कालो रङको हुनुपर्ने नियम पालन नगरी विद्यालय छाड्न भनेको पनि ती किशोरीले जानकारी दिएकी थिइन्। ती किशोरीले कपाल कालो गर्न प्रयोग गरिएको रङले आफ्नो कपाल र तालुमा असर पुर्याएको पनि जनाएकी थिइन्। काइफुकान हाई स्कुलले कपाल रङ्गाएका विद्यार्थीहरूलाई प्रतिबन्ध गर्ने विद्यालयको नीति रहेको बताएको छ। अर्थात् कालो कपाललाई खैरो पारे भने जन्मिँदादेखि नै आफ्नै छोरीको कपालको रङ खैरो रहेको जानकारी उनकी आमाले विद्यालयलाई गराए पनि विद्यालयले बारम्बार ती किशोरीलाई कपाल कालो गरेर निर्देशन दिएको थियो। विवरणका अनुसार ती किशोरी गत वर्षको सेप्टेम्बरदेखि विद्यालय गएकी छैन। उनले क्षतिपूर्ति स्वरूप $19,000 माग गरेको समाचारमा बताइएको छ।
विद्यार्थी कस्तो देखिने भनेर जापानका धेरै विद्यालयहरूमा कडा नियम रहेको बताइन्छ। त्यसमा कपालको रङ, मेकअपको प्रयोग र स्कर्टको लम्बाइ लगायत पर्दछन्। भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। सिन्क्या कोसिन्काई कराँतेमा नेपाललाई रजत पदक, भाइटिकाले बनेका नेपाली दाई र जापानी बहिनी, नेपाल जापान विद्यार्थी समाजमा चेतन, बाढी प्रभावितलाई घर बनाउन सहयोग र खैरो कपाल बनाउन लगाएपछि विद्यालय विरुद्ध मुद्दा। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। गतिविधि शीर्षकै हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।